रिबा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको वाइड बडी विमानले नेपालकै अर्को अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्यो नेपालको हवाई इतिहासमा यो पहिलोपटक जुरेको मौका थियो भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान गरिएको यो आन्तरिक उडान सत्ताइस मिनटको भने पनि उडेको चौन्न मिनटपछि मात्रै अवतरण गरेको थियो ट्याक्सी वेको स्ट्रेन्थ नपुगेकाले विमान केही बेर होल्ड भयो आधा घन्टा विमान यात्रोसहित रनवेमै रोकियो यद्यपि परीक्षण उडान सफल बनियो हेरौँ ग्यालेक्सीका अर्थसम्वाददाता पनम पवन तिमल सेनाको यात्रानुभूति वाइट बडी जहाज मार्फत एउटा अन्तर्राष्ट्रिय विमानस्थलबाट अर्को अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान हुँदै थियो यस खाले यात्रा नेपालभित्र पहिलो पटक तय गरिएको थियो बिहिबार भएको सो उडानको एक यात्री म पनि थिएँ यात्राका लागि सबै उत्साहित थिए त्रिभुवन विमानस्थलमा प्रवेश गर्दा देखिने कर्मचारी र सञ्चारकर्मीको हुलमूल र होहल्ला थियो हो। दिउँसो तिन बजे उडिसक्ने भनिएको जहाजमा पाँच बजेसम्म उडेन साढे दुई सय यात्रु भर्न अर्को आधा घन्टा लाग्यो त्यसपछिको प्रतीक्षा भने पर्यटन मन्त्री प्रेमालेका लागि गरियो मन्त्रीको पर्खाइमा निर्धारित समयभन्दा दुई घन्टा नौ मिनटपछि जहाज उड्यो सत्ताइस मिनटको यात्रापछि भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भनिएको थियो गौतम बुद्ध एयरपोर्टको नयाँ धावन मार्ग टेक्न हामी सवार विमानका पाङ्रा खुलिसकेका थिए जहाज रनवेको नजिकै झरिसकेको थियो तर एक्कासी जहाज फेरि आकाशिन थाल्यो सन्देश प्रसारण भयो एक, एक राउन्ड घुमाउनु भन्ने निर्देशन छ अवतरण गर्नुपर्ने विमान आकाशमै फनको लगाउन थाल्यो परीक्षण उडान भएकाले विमान समयमै ल्यान्ड नभएपछि यात्रुका अनुहारमा त्रास बढ्यो आधा घन्टा आकाशमै घुमाइएको विमान उडेको चौन्न मिनटपछि साँझ छ बजेर तिन मिनटमा अवतरण भयो विमानभित्र तालीको गडगडाहट सुनियो यात्रुहरू सिटबाट भटाभट उठे तर विमानका कर्मचारीले सिटमै बस्न अपिल गरे ट्याक्सी वेको स्ट्रेन्थ नपुगेकाले विमान केही बेर होल्ड गर्नुपर्ने भयो भन्ने उद्घोष गरियो आधा घन्टा विमान रनवेमै रोकियो साँझ साढे छ बजे भैरवा उत्रिँदा त्यहाँको तापक्रम अडतिस डिग्री थियो विमानबाट ओर्लिने बित्तिकै मन्त्री आलेलाई विमानस्थलका कर्मचारीले तामझामका साथ स्वागत गरे प्रस्थान स्थलमा सानो पाल टाँगेर मञ्च सिँगारिएको थियो क्यानका महानिर्देशक प्रदीप अधिकारी हतार हतार मञ्चमा उक्लिएर भाषण गर्न थाले भद्रगोल व्यवस्थापनका बीच विमान उडान सकसपूर्ण भए पनि क्यानका पदाधिकारीले परीक्षण उडान ऐतिहासिक सफल भन्न भ्याए काठमाडौँबाट विमान चढेर भैरव पुगे पनि निर्वाचन आचार संहितालाई कारण देखाउँदै पर्यटन मन्त्री आले बोल्न मानेनन् उनी मन छाडेर पारिवारिक भेटघाटमा लागे सञ्चारकर्मीले मन्त्रीको प्रतिक्रिया लिने प्रयास सफल भएन चार घन्टा विमानमा थुनिएका यात्रु भोक र प्यासले आक्रान्त थिए विमानस्थलले व्यवस्था गरेको जेरी पुरी र तरकारी हुलमुलका साथ यात्रुले ग्रहण गरे लामो भाषण सत्र सकियो समय अभावले राम्ररी विमानस्थल घुम्ने र हेर्ने अवसर जुरेन हतार हतार काठमाडौँ फर्किनु पर्यो मन्त्री निजी भेटघाटमा व्यस्त भइदिँदा काठमाडौँ फर्किन पनि यात्रुलाई उत्तिकै प्रतीक्षा गर्नु पर्यो राति साढे नौ बजे भैरवाबाट उडेको विमान काठमाडौँ ओर्लिँदा फेरि आधा घन्टा आकाशमा घुमिरह्यो त्रिभुवन विमानस्थलको धावन मार्गमा शङ्कास्पद वस्तु भेटिएको कारण बताइयो ठुलो उत्साह र आशासहित सुरु भएको यात्रा एडभेन्चर बनेर टुङ्गियो